हेलो एभ्रीवन, वेलकम टु माई न्यू ब्लग। आज चाहिँ म गाउँमा कुखुरा मर्नु थाल्यो भक्का भकी, सो है मेरो कुखुरा चाहिँ बचाउँ भनेर मैले चाहिँ यता गोठमा ल्याएको छु। सो त्यो हेर्नु, अनि त्यही गोठमै बसेर टमाटर बारीमा बाख्रा साख्रा रुङ्नु जाँदैछु। जस गोठमा लिएर कुखुरा चाहिँ अहिलेसम्म मरेको छैन, राति पनि रुङ्नुपर्छ। राति चाहिँ टक्क कुकुरले बाँधिदिन्छु होइन, म चाहिँ घरमै चलिदिन्छु, घरमै बस्छु। कुकुरले टक्क रुङ्दिन्छ, टक्क यही कुकुरले रुङ्छ है राति चाहिँ कुखुराहरू। यसलाई लगेर जाँदैछु, दुईजना जाँदैछौँ है। गोठ छेउछाउमा आइपुगिसक्यो, त्यहीँ छ गोठ। टमाटर बारी त यो, त्यो बोडी बारी। हामी जाँदैछौँ हिँड्दा हिँड। म चाहिँ गोठ भएकोमा आइसकेँ, कुखुराहरू टक्क बसिरहेको रहेछ। मेरो कुखुराहरू सबै यहीँ छ, टक्क बसिरहेको रहेछ है। त्यता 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 छ, यता टमाटर बारीभित्र पनि छ अलिअलि कुखुराहरू, तिन चारवटा छ यता टमाटर बारीतिर। टक्क टमाटर चाहिँ अन्तिम अन्तिम भइसकेको छ सबै, त्यो पनि बाख्राले खाइदिएर कुखुराले खाइदिएर, त्यो पनि छ अलिअलि फलिर फल्दैछ। कुखुराहरूले त्यस्तै खाइदिइरहेको छ अहिले टमाटर, अलिअलि छ जे होस्, अन्तिम अन्तिम लास्टै भइसकेको छ। छ कुखुरा पनि निकै नै छ, बोडी चाहिँ बाख्राले खाइदिइसक्यो होइन। त्यही पनि यहाँ अलिअलि रुङ्छु, अलिअलि खा फल्छ कि भनेर रुङ्दिन्छु। छ जे होस्, यता चाहिँ साग छ, साग पनि कुखुराले सबै खाइदिइसकेको छ, बाख्राले पनि खाइदिन्छ, कुखुराले पनि खाइदिन्छ। के भन्नु, यस्तो छ साग पनि, धनियाँ छ अलिअलि, सबै खत्तम पारिदिइसकेको छ है बाख्रा कुखुराले। मैले चाहिँ यो झोलामा टक्क बाख्रा हान्नुको लागि एउटा गुलेलि र ढुङ्गाहरू बोकेर ल्याइरहेको छु है। यहाँ छ गुलेलि चाहिँ, गुलेलि चाहिँ यहाँ छ, गुलेलि ढुङ्गाहरू टक्क ल्याइरहेको छु। अब यसलाई मैले एकछिनमा यही टमाटरमा बोडीमा बाख्रा आउँछ, मैले अनि खेच्छु। कुखुरा पनि टन्नै टन्नै छ, रातो भाले छ है। टक्क टक्क छ कुखुराहरू, यहाँ चाहिँ मेरो कुखुराले फुल्दै पनि छ है। टक्क गाड पनि आइरहेछ, यो गाडै हो, रातभर गाड गर्छ, बिहान घरमा आउँछ, टक्क भात खान्छ, अनि दिउँसो फेरि मैसँग आउँछ। आज सेलाई पनि लिएर आएको भतिजलाई, जान्छु जान्छु भनेर। भालेहरू पनि दामी दामी छ है, रातो रातो भाले छ, त्यहाँ छ एउटा रातो भाले, टन्नै छ भालेहरू पनि, त्यहाँ पनि छ, त्यहाँ पनि छ। अब चाहिँ म कुखुराहरूलाई टक्क चारो दिन्छु है, बेला पनि भइसक्यो चारो दिने, हट्ट यहाँ तल लगेर दिन्छु। खा खा खा, अब चाहिँ कुखुरालाई चारो पनि दिइसकेछु, अब रात पनि पर्न लाग्यो, म पनि घर लागेँ। अब हेरौँ, बारीमा गएर बाख्रा बाँध्नुपर्ने हो कि घरमा सिधै जानुपर्ने हो, अब स्थिति बुझ्नुपर्छ। टक्क यता बाख्रा छ कि जस्तो आवाज गर्दैछ, टक्क एउटा बाख्रा रहेछौँ क्या, यसलाई चाहिँ त्यो बाख्रालाई मैले एक गाडी छान्नुपर्ने हुन्छ टक्क लाग्यो अरे। अब मैले लान्छु, मैले चाहिँ बाख्रा पनि खेदाइसकेँ, अब चाहिँ घर लाग्दिएँ। टक्क फेरि उयाँ पर अगाडि पनि बाख्रा टन्नै छ, त्यसलाई मैले खेद्दै लगिदिन्छु, कसको पुरै सबै खेद्दै लगिदिन्छु है। टक्क बाख्राहरू टन्नै छ क्या, हो कालो कालो बोका दामी दामी गजब गजबको छ है। टक्क टन्नै छ कि, झारेको रहेछ दाइले, त्यता चलिदिँदैछ फेरि बाख्राहरू। म चाहिँ बाख्रा साख्रा बाँधेर पनि घर आइसक्यो गाइस, बाबाई, नेक्स्ट ब्लगमा भेटौँला।